अहिले कुलमान घिसिङलाई ल्याउनु भनेको एमसीसी पास गर्ने डिजाइन अन्तर्गतको काम हो। यो नियुक्ति गरे कुलमान घिसिङ चोखा हुन् भन्ने ल अब छानबिन गरौँ। कुलमान पैसा कलेक्टर, यति ठुलो कारोबार हुँदो रहेछ विद्युत प्राधिकरणमा। त्यो पैसाको कुलो प्रचण्डका घरमा एकदम कोमलदार पुर्याउने। जुन सामान ल्याइयो भन्छ सामानको अस्तित्व छैन। बिरामीको हालत के भएको होला त्यहाँ? अरू ठाउँमा गरे भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार गर्ने, बोक्रा पनि बाँकी हुँदैन। बोक्रा पनि ललिता निवासमा मुद्दा चलाउनुपर्छ भनेर मैले हाले मुद्दा अदालतमा किन पैसा लगाउँदैन? त्यही मुद्दाको कारण मात्रै हो एमाले फुट्ने, माधव नेवार फुटेर जाने। विशेष अदालतमा त्यस्तै योग्य मान्छे मान्दैछन् अरे भ्रष्टाचारमा एकदम पारङ्गत भएका। ललिता निवासकै जग्गा मुद्दा खारिज गर्ने प्रयोजनलाई कोही न्यायाधीश जाँदैछ विषय हातमा। तपाईँका अब नजन्मेका सन्तानका टाउकामा पनि ऋण लाग्दैछ। के नेपाली जनता जम्मै लास भइसके? यो ललिता निवासको मुद्दा खारिज गरिदिने भन्ने हो भने भोलिपल्ट मिल्न जाँदैन। के विवेक वीरको लागिसक्यौँ हामीहरूले? यी भ्रष्टाचार गरिराखेका छन्। हामी ठुलो हेर्ने। जनार्दन शर्माका दुईटा छोरालाई अमेरिकाको पैसा कहाँबाट जान्छ छानबिन गरौँ त। यिनको र यिनको ससुराको सम्पत्ति छानबिन गरौँ त। बुद्धिमान तामाङ र यिनको सम्पत्ति, कुलमान घिसिङको। यी बाबुराम त भन्दै नि संसदमा हामी जम्मै छानबिन हुन तयार छौँ। अहिले किन बोल्दैनन्? बाबुकोबाट घट्टबाट उत्पादन गरे बिजुली त होइन नि। शिक्षावाला मान्छे स्वास्थ्य मन्त्री भएको छ। विदेशीले एक पैसा असुल गरेर लिन्छ। अब कता जान्छ नि? यी बेतिया। यिनको पुर्खाउने घर त भारतको बेतिया हो। 6 लाखको चिज 2 करोडमा किनिया। कति डबल हो भन्नु? जम्मैले पैसा दिएर किनेर लान्छन्। तानी भएको 8 करोडको सिटी स्क्यान मेसिन नै छैन, गायब। त्यो ल्याउँदै ल्याएनन्। अब प्रचण्डलाई कारबाही हुँदैन भने उनीहरूलाई किन कारबाही हुन्छ त? भ्रष्टाचारको कारोबार बाहेक केही कारोबार भएन। हिजो यहाँको शान्ति वार्ताका लागि संयुक्त राष्ट्रसँग आएर अन्मिन बस्न सक्छ भने नेपालमा भ्रष्टाचार किन सक्दैन? अख्तियार दुरुपयोग आफै भ्रष्टाचारको अगडा हो। कुलमानले नेपालमा लोड सेडिङ अन्त्य गरे होइन, लोड सेडिङ अन्त्य मोदीले गरे। कुलमान घिसिङ एमसीसी को सञ्चालक समितिको सदस्य। अहिले एमसीसी र त्यो पाल्पा दरबार भत्काउनुसँग नजिकको सम्बन्ध छ अरे। बदलिदो राजनीतिक घटनाक्रम सँगसँगै विविध घटनाहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। नमस्कार, धन्यवाद। यो देशमा अरू त सबै स्वाभाविक जस्तै लागिराखेकै विषय छन्। कसैले कुनै नेताले भ्रष्टाचार गरो, कुनै नेताले आफ्ना मान्छे नियुक्ति गरो, भागभण्डामा झगडा गरो, कसले कहाँ के गरो राजनीति गर्ने मान्छेले भन्ने कुरा यी मान्छेलाई दिनौँ सुन्दै सामान्य जस्तो लागिसकेको अवस्था छ अहिले समाजमा। तर यहाँ आश्चर्यको कुरा चाहिँ यो देशका बौद्धिक र डाक्टर भन्ने मान्छेहरू नै भ्रष्टाचारमा संलग्न भएको एउटा विकराल रूप देखियो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। 10 रुपियाँको चिज, 5 रुपियाँको चिज 20 रुपियाँमा खरिद गरेर पनि लुड्याएको देखियो। बजेट दुरुपयोग गरेको र चरम ठुलो भ्रष्टाचार गरेको, त्यसमा पनि डाक्टर र बौद्धिक मान्छेहरू त्यसमा संलग्न भएको। अब बौद्धिकको पनि यो अभिगत भएपछि यो देश कता जाँदैछ बालकृष्ण सर? त्यो भ्रष्टाचारले के सङ्केत गरिरहेछ बताउनुहोस् त। यो कस्तो हो भने यो चाहिँ हाम्रो संस्कृति भयो। जस्तो पञ्चायत कालमा यी जम्मै अहिले यो भिसीदेखि लिएर सबै मुचिएका छन् त्यसमा भ्रष्टाचारमा। यो पञ्चायत कालमा अहिले यी विनोद चौधरी, वसन्त चौधरी, यी संसदमा भएका जति मान्छे, यी चाहिँ उमेश श्रेष्ठ, यी जम्मै रानीका पछाडि राष्ट्रिय सामाजिक सेवा समन्वय समितिमा थिए। त्यतिखेर राजा र रानी की जय भनेर माथि तुल डागेपछि जति अपराध गर्नुहोस् त्यति क्षम्य थियो। तर श्री 5 महाराज र श्री 5 बडा महारानी की जय चाहिँ माथि तुलमा लेख्नुपर्छ। त्यो भए चाहिँ लाइसेन्स भयो। अब अहिले यो गणतन्त्र आइसकेपछि मदन भण्डारी र बीपीका नाममा अड्डा खोलेपछि जति भ्रष्टाचार गरे पनि छुट्छ। अहिले बीपी चाहिँ तपाईँको चाहिँ हस्पिटल छ धरानमा, मदन भण्डारी फाउन्डेसन छ, मदन भण्डारी लोकमार्ग छ। यी भनेका यो चाहिँ हिजो राजा र रानीको तुल टाँगेर भ्रष्टाचार गर्ने कल्चरवाला मान्छे ठ्याक्कै यसैमा गए। अब कस्तो भयो भने अब यो बौद्धिक वर्ग चाहिँ जब यो करप्सनतर्फ आकर्षित भयो, त्यो चाहिँ यो देशका लागि सबभन्दा ठुलो चिन्ताजनक कुरा हो। राजनीति हामी फेर्न सक्छौँ, राजनीतिज्ञ 5 वर्षपछि जनताले अर्को मान्छे ल्याउन सक्छ। तर यो बुद्धिजीवी वर्ग जब करप्सनमा संलग्न हुन्छ, यही पूर्व यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको
स्वास्थ्य सचिवले अनुसन्धान गरेर 5 रुपियाँको चिज 25 रुपियाँमा किनेको पनि प्रतिवेदन भेटियो। 6 लाखको चिज 2 करोडमा किनिया कति डबल हो भन्नु त? 50 डबल भन्दा बढी भयो। 25-30 डबल भयो। 6 करोडको पैसा 6 लाखको पैसा 2 करोडमा किनियो। त्यो पनि रोकियो, मतलब छोपिएको कुरो होइन। यो के भयो भने स्वास्थ्य मन्त्रालयको प्रतिवेदनमा त्यो रेकर्डेड भयो। यो किन कारबाही हुँदैन त भन्दाखेरि यी जम्मै ती चाहिँ बुद्धिजीवी वर्गले युनिभर्सिटीको भिसी, स्वास्थ्यको भिसी, जति जे ठाउँमा मेजर पद छन् नि, जम्मैले पैसा दिएर किनेर लान्छन्। त्यति मात्रै होइन, भुक्तानी भएको 8 करोडको सिटी स्क्यान मेसिन नै छैन, गायब। त्यो ल्याउँदै ल्याएनन्। हेर्नुहोस्, यस्तो पनि छ। अब त्यो त समस्या के छ भने एउटा मेसिन 8 करोडमा खरिद गरेको छैन। यिनीहरूले पैसा बुझाएर गएका छन्। पैसा बुझाएर गयो। पैसा बुझाएर गएपछि तपाईँको भन्नुहोस् न 5 खर्च गरेर चाहिँ तपाईँको त्यो पद प्राप्त गरेको छ भने उसले त 50 कमाउनु पऱ्यो। 50 कमाउनका लागि सिधै त्यहाँ पैसाको बोट त छैन। यस्तै 2 नम्बरी काम गर्नु पऱ्यो। अब यस्तै 2 नम्बरी काम गरेपछि मात्रै पैसा कमाउनु पाइयो। अब यिनीहरूलाई कारबाही चाहिँ किन हुँदैन त भन्दाखेरि जब त्यो कारबाही गर्ने निकायमा यो पुग्छ अनि त्यो जुन नेतालाई पैसा बुझाएर गएको छ नि त्यसको प्रतिनिधि अख्तियारमा छ। काङ्ग्रेसको प्रतिनिधि पनि छ, कम्युनिस्टको प्रतिनिधि पनि छ, मधेसवादीको प्रतिनिधि पनि छ। अनि त्यसले फोन गर्छ, के भन्छ भने हजुर कामरेड, यो त हाम्रो पार्टीलाई बुझाएर गएको मान्छे हो, यसलाई त कारबाही गरिदिनु भएन भन्छ। अब त्यो जय नेपाल पर्ला, काङ्ग्रेसको पर्ला। काङ्ग्रेसलाई पनि बुझाएर गएको छ त्यसले। अनि काङ्ग्रेसलाई बुझाएर गएपछि कारबाही हुन आँटेपछि हजुर हामीले त तपाईँलाई बुझाएर पो गएका त हामी, यो त कारबाही गरिदिनु भएन नि भनेपछि त्यसले फोन गर्छ। उसको पनि प्रतिनिधि छ अख्तियारमा। ए हजुर, यो त जय नेपाल, यो त हाम्रा मान्छे हुन्, यो हाम्रा मान्छे भएको कारणले यो त पार्टीमा यिनीहरूले दिएको पैसा हो, पार्टीको लगानी हो, यी त हाम्रा मान्छे भएको कारणले कारबाही गरिदिनु भनेपछि गरिदिनु हुँदैन भनेपछि उसले हुँदैन भनिदिन्छ। अब ती मान्छेलाई पनि के थाहा छ भने आफूले पनि पैसा बुझाएर गएको छ, नेतालाई कसैलाई कारबाही हुँदैन। वाइट बडीमा 15 जना संसद सदस्य, मिनी संसद भन्छ लेखा समिति भने, सबभन्दा शक्तिशाली निकाय। त्यो लेखा समितिले 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिँदा केपी शर्मा ओलीले धोती लगाइदिए, लौटी बनाइदिए त्यसलाई। त्यो कुरो त ती बुद्धिजीवीलाई थाहा छ नि। बाबुराम भट्टराईले पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भने त्यति एउटा मात्रै गरेन, ती सिल्ली होइनन् होला, राँची गएका छन् जस्तो मलाई लाग्दैन। प्रकाण्डले बोलो, विप्लवले बोलो, अनि कसले बोलो भन्दाखेरि टोपबहादुर रायमाझीले बोलो। अब प्रचण्डलाई कारबाही हुँदैन भने उनीहरूलाई किन कारबाही हुन्छ त? कारबाही हुँदैन। अनि त्यसपछि 6 लाखको चिज 2 करोडमा आउँछ, 8 करोडको सिटी स्क्यान मिसिल आएकै छैन, पैसा गइसकेको छ। पहिले एउटा पञ्चायत कालमा एउटा कहावत थियो, एउटा ताल चाहिँ के गरे अरे भने त्यहाँ माछा पाल्नका लागि पोखरी खन्नु पर्यो। पोखरी खने, टेन्डर गरे, टेन्डर ठेकदार आयो, जम्मै त गरो। पोखरी खनिसकेपछि त्यहाँ चाहिँ के हो भने अनि त्यो चाहिँ माछा हुन्छ कि हुँदैनन्, त्यहाँ माछा पाल्न ठिक छ कि छैन भनेर पानी जाँच्यो। पानी जाँचेपछि यहाँ माछा पाल्न ठिक छैन भन्ने प्रतिवेदन आयो। प्रतिवेदन आएपछि अब पूर्ण भयो नि पोखरी त। अब पुर्ने ठेक्का लाग्यो। पुर्ने ठेक्का लागेपछि जब पुरिसक्यो, न पोखरी खनिएको थियो, न त्यो पानी जाँचिएको थियो, खन्ने पनि खाए, पुर्ने पनि खाए, माछा जाँच्ने पनि खाए, जमिनसम्मको जम्मै छ, छोइएकै छैन। ठ्याक्कै यही भयो कथा। अब त्यसैले हामीहरूले नेपालका लागि नेपाली पार्टीले के भनेका छौँ भने हरेक राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ त। यो गत चाहिँ 30-32 वर्षमा भ्रष्टाचारको कारोबार बाहेक केही कारोबार भएन। सबै सम्पत्ति देश बाहिर लगेका छन्। कसरी पत्ता लाग्छ? होइन, त्यसलाई त्यो छान नागरिक आयोग हामीले जुन कन्सेप्ट भनेका छौँ त्यसलाई संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि पनि त्यहाँ राख्ने, त्यहाँ वर्ल्ड ब्याङ्कको प्रतिनिधि पनि राख्ने, मोनिटरी फन्डको प्रतिनिधि पनि राख्ने। हिजो यहाँको शान्ति वार्ताका लागि संयुक्त राष्ट्रसँग आएर अनमिन बस्न सक्छ भने नेपालमा भ्रष्टाचार किन सक्दैन? जब संयुक्त राष्ट्रसँग बसेपछि त हरेक निकायमा
हरेक देशमा कहाँ कहाँ पैसा राखेको छ त त्यसले रिपोर्ट दिन्छ, त्यसले मगाउँछ। त्यसमा पनि त्यो नगरे पनि राज्यले आधिकारिक निकायले आधिकारिक सरकारले निर्णय गरेर मागो भने जुन सरकारले पनि दिन्छ। जस्तो मान्नुहोस् अहिले के चाहिँ के शेरबहादुर देउपा आए, प्रचण्ड, बाबुराम, केपी शर्मा ओली अथवा अहिले स्विजरल्यान्डमा जुन अहिले चर्चा चलिरहेको छ, ती को नेपालीको नागरिकको चाहिँ के हो भने विदेशमा पैसा र खाता छ, हरेक सरकारले मलाई जानकारी देऊ भन्नु भने जानकारी दिनुपर्छ। इन्टरपोल पनि छ नि, इन्टरपोलमा त नेपाली सदस्य छ नि। आधिकारिक निकायले अहिले स्विजरल्यान्डमा जुन नेपाली जनताको चाहिँ खाता छ, पैसा बढिराखेको छ, यहाँ चाहिँ ऋण बढ्छ, उहाँ पैसा खातामा बढ्छ भनेर केही समय अगाडि जुन चाहिँ समाचार आयो त्यो छानबिन भयो त भएन। पुष्पकमल दाहाललाई भ्रष्टाचारमा केही हुँदैन, केपी शर्मा ओलीलाई भ्रष्टाचारमा केही हुँदैन, शेरबहादुरलाई भ्रष्टाचारमा केही हुँदैन, उसकी श्रीमती आर्जुलाई केही हुँदैन भने यी डाक्टर र बुद्धिजीवीलाई पनि के थाहा छ भने हामीहरूलाई त नेतालाई बुझाएर गएका हौँ। हामी त टेन्डरमा बराबर एकजना डाक्टर रामप्रसाद उप्रेती तपाईँको पोखरा के अरे उसमा जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भिसीका लागि दरखास्त हाल्दा यिनैले पढाएको विद्यार्थीलाई चाहिँ भिसी दिए पैसामा। यिनीसित पैसा मागेका कारणले उनी अहिले भड्केर सर्वोच्च हातमा मुद्दा पनि गर्दैछन् र कम्युनिस्टलाई गाली पनि गर्दैछन् र अहिले यिनी नेपालका लागि नेपालीमा छन्। जिन्दगीभरि कम्युनिस्ट भएका मान्छे, जिन्दगीभरि माओको माला जपेका मान्छे, अहिले त्यस्ता यति बढी मान्छे चाहिँ कम्युनिस्ट र काङ्ग्रेसबाट रुष्ट भएका छन्। त्यसैले यो के हो भने म चाहिँ के भन्छु भने यसलाई प्रणालीको समस्या हो। यो कुकुरको घिउ किन पत्दैन भने कुकुरलाई त्यो घिउ पचाउने त्यससित चाहिँ अङ्ग हुँदैन, कुनै एउटा अङ्ग चाहिन्छ अरे। मान्छेले घिउ किन पचाउँछ भने त्यो अङ्ग छ, कुकुरले किन घिउ पत्दैन भने त्यो अङ्ग त्यहाँ छैन। अहिले यो व्यवस्थामा भ्रष्टाचारीलाई कारबाही गर्ने कुनै अङ्गै मागिरहेन। अख्तियार दुरुपयोग आफै भ्रष्टाचारको अगडा हो। अहिले अदालत देखिहाल्नुभयो, अदालतका न्यायाधीश आफैले अदालतमा भ्रष्टाचार छ भने, न्यायाधीश गलतसँग नियुक्ति हुन्छन् भने, जम्मै बिचौलिया छन् भनेपछि अब यो व्यवस्था काम लाग्यो। हेर्नु त, त्यसैले हामीले त्यसै भनेका होइनौँ। मैले त भन्नुहोस् न, यो संविधान जारी भएका दिनदेखि भने यो संविधानले देश चल्दैन है, यी नेताले देश चलाउँदैनन्, यो व्यवस्था भने त लुट्न मात्रै आएको, लुट्छ मात्रै। हेर्नुहोस् त कहीँ भयो, अदालतमा त्यही समस्या छ, हरेक संवैधानिक अङ्गमा त्यही समस्या छ, सरकारमा त्यही समस्या छ। हरेक चाहिँ बुद्धिजीवी वर्ग जो डाक्टर चाहिँ तपाईँको व्यवसायिक मान्छे हो, त्यो चाहिँ तपाईँको चाहिँ 5-6 लाखको चाहिँ मिसिन 2 करोडमा किनेर खान्छ। सिटी स्क्यान त्यो त प्रचका आएको मात्रै, नआएका भित्रभित्र कति कुरा होला भन्नुहोस् त। यो त के हो भने खोक्रो भइसक्यो देश। त्यसैले के हो भने जबसम्म तपाईँ यो साँचो फेर्नुहुन्न, यो त भ्रष्टाचार मात्रै उत्पादन गर्ने व्यवस्था हो। यो हिजो पुष्पकमल दाहाल यो व्यवस्थाका प्रवर्तक, हिजो जङ्गलमा हुँदाखेरि लुटे, हिजो दिल्लीमा बसेर लुटे, हिजो ब्याङ्क लुटे, जनतालाई चन्दाका नाममा सर्वस्व गरे। अब त्यही गरेर आएका मान्छे अहिले देशमा सरकारमा बसेर राष्ट्र लुट्दैछन्। उनले लुटेपछि त जम्मैले लुट्छ नि। घरको मुलीले रक्सी खान्छ भने नातिले पनि रक्सी खान्छ, घरको मुलीले चुरोट खान्छ भने नातिले पनि चुरोट खान्छ। पहिले घरको मुलीले चुरोट खान बन्द गर्नु पऱ्यो नि त, घरको मुलीले रक्सी खान बन्द गर्नु पऱ्यो नि त। त्यसैले हामी के भन्छौँ भने यो लोकतन्त्र होइन, लुटतन्त्रका लागि सिर्जना भएको व्यवस्था। बाबु सर, यही सन्दर्भमा पछिल्लो समय एउटा चर्चित निर्णय गरेको छ मन्त्री परिषदले। शेरबहादुर देउवाले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्नलाई ठाडो आदेश दिएका छन् भनेर यहाँ एक खालको हौसला पनि, जस्तो वाइ पनि बढेको छ। हिजोसम्म आलोचना गर्नेहरू शेरबहादुर के निर्णय गरेको तिलो निर्णय भयो, यो त महान निर्णय गरे शेरबहादुरले भनेर आज फेरि सामाजिक सञ्जालमा मान्छे गीत गाउन थालेका छन्, पुरा हौसेका छन्। यस्ता बधाई शुभकामना ओइरै छ कुलमानजीलाई। अहिले कुलमानलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्नुपर्ने कारण के र के का लागि यो सरकारले यो निर्णय गरेको हो? यो नियुक्तिबारे, कुलमानलाई ल्याउने कुराबारे तपाईँ के भन्नुहुन्छ? पहिलो के हो भने कुलमानजीको कुरो, कुलमानले नेपालमा लोड सेडिङ अन्त्य गरे होइन, लोड सेडिङ अन्त्य मोदीले गरे।
तर यहाँ कुलमानले गरे भने 340 मेगावाट बिजुली भारतले नेपाललाई दिएको थियो। त्यो कारणले लोड सेडिङ अन्त्य भयो। अब कुलमान घिसिङ एमसिसीको सञ्चालक समितिको सदस्य, एमसिसी नेपालको बोर्ड मेम्बर, नेपालको बोर्ड मेम्बर। अब त्यो एमसिसीले के भन्छ भने अस्ति मैले एउटा यो टिभीमा इन्जिनियर रत्न संसार श्रेष्ठ तिनको एउटा मैले इन्टरभ्यू हेरेँ। तिनी के भन्छन् भने विद्युत प्राधिकरणले 1 किलोमिटर ट्रान्समिसन लाइन बनाउँदा यो खालको ट्रान्समिसन लाइन 5 करोडमा बनाउँछ अरे। एमसिसीले त्यही 1 किलोमिटर ट्रान्समिसन लाइन 20 करोडमा बनाउँछ अरे। हेर्नुहोस् है, 20 करोड। अब यो सन्धि संसदबाट पारित नगरिकन लागू हुँदैन। यो एमसिसीको सञ्चालक समितिको निर्णयमा सञ्चालक समितिमा बसेका कुलमानले कसरी यो एमसिसी लागू गरिसके? अड्डा खोलिसके याकानेतिमा, एउटा मान्छे 5 लाखको तलब खाएर बस्दो रहेछ। एउटा जुम मिटिङमा दैनिक पछि उसको जागिर पचाउने र विभिन्न बुद्धिजीवी वर्गलाई ल्याएर एकदम यो त स्वर्ग हुने भनेर चाहिँ के हो भने छलफल गर्दो रहेछ। मैले यस्तै भोगेको महाकाली सन्धिको मुद्दा मैले गरेँ 51 सालमा एमाले, त्यसमध्ये पनि यो माधव नेपालले अब एकीकृत गिरिजाप्रसाद कोइरालाले त टनकपुर मात्रै बुझायो मालिकलाई। हामी चाहिँ के हो भने महाकाली सन्धि, एकीकृत महाकाली सन्धि गरेर शिरदेखि पुच्छरसम्म महाकाली नदी बुझाउँछौँ भन्ने योजना निकाले। योजना निकाल्दा उनीहरूले के भने यो महाकाली सन्धि सही गर्ने बित्तिकै 1 खरब 21 अरब पैसा आउँछ नेपाललाई। अब नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ। अब नेपालका गरिबीका दिन, दुःखका दिन गए, यो सन्धि पार गर्नुपर्छ भने हामीले त्यतिखेर पनि भन्यौँ यी गलत मान्छे हुन्, 1 पैसा पनि आउँदैन। यो भारतलाई यो चाहिँ 46 सालको आन्दोलन गरिदिए बापतको एउटा भेटी चढाएको मात्रै हो। गिरिजाले टनकपुर चढायो, कम्युनिस्टले चाहिँ के हो भने महाकाली चढाउन खेल्यो। 1 पैसा आउँदैन भन्यौँ, 1 पैसा आएन पनि। अब यो विद्युत प्राधिकरण ट्रान्समिसन लाइन बनाउन विज्ञता हासिल गरेको अड्डा, त्यो अड्डाबाट ट्रान्समिसन लाइनलाई चाहिँ एमसिसीलाई बनाउन दिनुपर्छ भन्ने कुलमान घिसिङ। एमसिसीको विषयमा कुलमान घिसिङ किन बोल्दैन? कुलमान घिसिङको एमसिसीको बाहिरमा के हो धारणा? र अहिले कुलमान घिसिङलाई ल्याउनु भनेको एमसिसी पास गर्ने डिजाइन अन्तर्गतको काम हो। यो एमसिसीको विरोध भइरहेछ, कुलमानलाई ल्याइदिएपछि हाई र हामीहरूले नेपालका लागि नेपालीमा उनले गरेका छन् गरेका छैनन् त्यो आफ्नो ठाउँमा होला। यिनको र यिनको ससुराको सम्पत्ति छानबिन गरौँ त। बुद्धिमान तामाङ र यिनको सम्पत्ति, कुलमान घिसिङको। यो कम्युनिस्टको एउटा नेचर चाहिँ के हुन्छ भने कम्युनिस्टहरू कम्मल ओढेर घिउ खान्छन्। काङ्ग्रेस चाहिँ सडकमा बसेर एकदम चाहिँ बोतलमा हालेर घिउ खान्छन्। कम्युनिस्ट चाहिँ के हुन्छ भने खानु हुँदैन भनेर घिउ कम्मल ओढेर राति बत्ती बालेर निभाएर ढोका थुनेर झ्याल थुनेर, यो त जम्मै कम्युनिस्टको देखियो। पुष्पकमल दाहालले नियुक्ति गरेको मान्छे भ्रष्टाचार गर्दैन भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यी चाहिँ के भुषाल अरे, यी अहिलेकी मन्त्री पम्पा भुषाल। पम्पा भुषालको पनि छानबिन गरौँ त सम्पत्ति। यिनी हिजो भारतमा बन्दुक किन्न जाँदा यिनको सम्पत्ति कति थियो, अहिले यिनको हैसियत के छ? प्रचण्डले र चाहिँ पम्फा भुषालले चाहिँ नियुक्ति गरे कुलमान घिसिङ चोखा हुन् भन्ने ल अब छानबिन गरौँ, नागरिक आयोग बनाऊ। अब कुलमान घिसिङले पहिले अघि मैले भने एमसिसी बारेमा कुलमान घिसिङले पहिले सार्वजनिक रूपमा भन्नुपर्छ यो एमसिसी ठिक हो, एमसिसी बिठिक हो। विद्युत प्राधिकरण किन चाहिँ तपाईँको यो ट्रान्समिसन लाइन बनाउन सक्दैन? एमसिसीले बनाउने अर्को काम भनेको सडक मर्मत। सडक बनाउने र सडक मर्मत गर्ने विज्ञता हासिल गरेको अड्डा भनेको सडक विभाग। सडक विभागबाट खोसेर एमसिसीलाई किन दिनु पर्यो? र कुलमान घिसिङलाई नियुक्ति गर्ने के अहिलेका मन्त्री छन् नि के शर्मा अरे, जनार्दन शर्मा पहिलोचोटिको नियुक्ति पनि उनी। जनार्दन शर्मा भनेको गोर्खा के अरे पाल्पा दरबार ध्वस्त पार्ने कमान्डर। मैले तिनले पाल्पा दरबार ध्वस्त गारेको सिनेमा हेरेको छु। त्यसरी क्यासेटमा यिनीहरू कम्युनिस्टहरू बाँडेर हिँड्थे। त्यो पाल्पा दरबारले बिगारेको थियो के थियो? त्यो पाल्पा दरबारमा यति ठुलो सङ्ख्यामा सेना थिए
अहिले एमसिसी र त्यो पाल्पा दरबार भत्काउनुसँग नजिकको सम्बन्ध छ अरे। हिजो यो चाहिँ के भने जनार्दन शर्माले पाल्पा दरबार भत्काए, ध्वस्त गरे, अब अर्थ मन्त्रालय ध्वस्त गर्ने, यो देशको इकोनोमी ध्वस्त गर्ने आएका छन्। र मेरो जानकारीमा जस्तो हामीहरूले हरेकलाई नागरिक आयोगबाट छानबिन हुनुपर्छ भन्यो नि, जनार्दन शर्माका 2टा छोरालाई अमेरिकाको पैसा कहाँबाट जान्छ छानबिन गरौँ त। छोराछोरी त अमेरिका पढाइरहेछन्, छोराछोरी त अमेरिका परिवारै अमेरिका बस्छन्। यहाँ चाहिँ बच्चाकाहरू चाहिँ गरिबका छोरालाई चाहिँ पढ्न नदिएर बन्दुक बोकाएर ज्यान मारे, बुर्जुवा शिक्षा भनेर। अहिले जनार्दन चाहिँ के भने शर्माका छोरा 2टा अमेरिकामा पढ्छन्। त्यो पैसा कसले तिर्छ? त्यो पैसाको स्रोत के हो? छानबिन गर्नु पर्दैन? यिनै कुलमान हुन् भनिरहेछन् मान्छेले। पहिलो नियुक्ति नै सार्वजनिकमा भने पहिलो नियुक्ति नै यिनबाट लिएका खर्चले नै छोराछोरी अमेरिका पठाए भन्ने भनाइ छ। अर्को यो के हो भने चाहिँ प्रचण्डको चाहिँ के हो भने कारोबारको चाहिँ के हो भने ठुलो पैसा प्रचण्डलाई यिनले महिना दिइसकेका छन्, पैसा प्रचण्डले खाइसकेका छ। प्रचण्डको त कारोबारी हो नि होइन भने हामीहरूले नेपालका लागि नेपालीले अहिले नेकपाको अथवा एमाले र माओवादीको 2टै घोषणापत्रमा लेखेका छ। फेरि मैले नयाँ कुरो भने होइन, हामी सरकारमा आयौँ भने राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। के कसको गरौँ भने कुलमानको पनि गरौँ, जनार्दनको पनि गरौँ, प्रचण्डको पनि गरौँ, बाबुरामको पनि गरौँ, माधव नेपालको पनि गरौँ। अर्को कसको गरौँ भने केपी शर्मा ओलीको र शेरबहादुरको श्रीमतीको गरौँ त। तयार हुनुहुन्छ? यी बाबुराम त भन्दै नि संसदमा हामी जम्मै छानबिन हुन तयार छौँ। अहिले किन बोल्दैनन्? यही बाबुराम होइन 3टा नेताले 3 अरब बुढी गण्डकीमा खाए भन्ने को होला त? एउटा होला माधव नेपाल, एउटा शेरबहादुर, एउटा चाहिँ के हो भने केपी शर्मा ओली होला। एउटा एमसिसी 3 अरब खानेलाई त भोट हाल्यो नि यो बाबुरामले। एउटा तपाईँले भन्नुभयो एमसिसी पास गर्नका निम्ति प्राधिकरणको पनि भूमिका चाहिने हुनाले त्यहाँ आफ्नो मान्छे ल्याउने एमसिसीकै लागि यो गरिएको हो भन्ने एउटा तपाईँले गर्नुभयो। खैर कुलमानले लोड सेडिङको अन्त्य गर्नका निम्ति खेलेको भूमिकाका बारेमा मान्छेहरू चर्चा गर्छन्। त्यो पनि मोदीले दिएको बिजुली हो। तर मोदीले बाबुकोबाट घट्टबाट उत्पादन गरे बिजुली त होइन नि, अनुसन्धान गर्नु। तर अरूले त्यति पनि गरेका थिएनन्, यिनले त गरे भन्ने बिजुली बाल्न पाइयो भन्ने मान्छेको एउटा सामान्य बुझाइ छ। तर बालकृष्ण सर यो एउटा भयो एमसिसीको कुरा भन्नुभयो तपाईँले, अर्को के उद्देश्य हो? कुलमान नै चाहिनुपर्ने अर्को उद्देश्य? कुलमान पैसा कलेक्टर। यति ठुलो कारोबार हुँदो रहेछ विद्युत प्राधिकरणमा, त्यसको चम्बै पैसा खाने काम प्रचण्डले गर्ने। कलेक्टर अरबौँको ठेक्का खरबौँको ठेक्का हुन्छ अरे। त्यो हरेक खरबको ठेक्का 2% मात्रै प्रचण्डलाई गयो भने त खोलो लाग्छ नि पैसाको त। त्यसैले यिनको के हो भने एउटा एमसिसी पास गर्ने, एउटा भ्रष्टाचारलाई संस्थागत गरेर त्यो भ्रष्टाचारको कुलो, त्यो पैसाको कुलो प्रचण्डका घरमा एकदम कोमलदार पुर्याउने। त्यही कारणले के हो भने पुष्पा चाहिँ भुषाल चाहिँ के भने मन्त्री भइन्। अब जनार्दनलाई पनि चाहियो एकदम पुष्पकमल दाहालको एकदम अस्ति उसमा चाहिँ रुकुममा गएर एकदम ठुलो लागा मान्छे, त्यो जुलुसको पैसा हासिल गर्नु पर्यो। होइन भने जम्मैको छानबिन गरौँ त नागरिक आयोग बनाएर। यिनीहरूकै घोषणापत्रमा लेखेको छ। यिनकै 17,000को हत्यारा तपाईँको बाबुरामले संसदमा बोलेको छ, हामी जम्मैले। तर कुलमान आए भनेर ठुलो उत्साह छ नि त? देख्दिनँ कुलमान आए, ठुलो उत्साह त केही पनि हुनेवाला छैन। तपाईँ जबसम्म मुहान सफा गर्नुहुन्न, मुहान सफा नगरेपछि तलको सफा गरेर केही हुनेवाला छैन। माथिबाट फोहोर आगो आइछ, तलबाट सफा गरेर कहिल्यै खोलो सफा हुँदैन। त्यही हामी के भन्छौँ भने मुहान सफा गरौँ। तर अहिले मुहानमा बुद्धिजीवी वर्गहरू प्रवेश गर्न थाले भ्रष्टाचारका लागि। हेर्नुहोस् त यति दुःखदायी हो, बिरामीको औषधि गर्ने अड्डामा 6 करोडको चिजलाई 2 अरबमा उ गरिन्छ। जुन सामान ल्याइयो भन्छ सामानको अस्तित्व छैन। बिरामीको हालत के भएको होला त्यहाँ? अरू ठाउँमा गरे भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार गर्ने नारा के दिने? स्वास्थ्य र शिक्षा निःशुल्क। शिक्षावाला मान्छे स्वास्थ्य मन्त्री भएको छ। कति सालभन्दा अगाडि 3,000 रुपियाँ लिएर काठमाडौँ छिरेको मान्छे अहिले नेपालमा बिजुलीदेखि लिएर ब्याङ्कदेखि लिएर कुनै लगानीको कुनै ठाउँ बाँकी छैन। हामीले के भन्छ यिनी 3 चोटि संसद सदस्य भएका छन्। त्यो संसद सदस्य भदाको ककत कुन पैसा ककलले कुन नेताले खाए? ककलले समानुपातिको संसद बेचेर खाए? अनुसन्धान हुनु नपर्ने?
राज्यलक्ष्मी गोल्छाले फलानालाई माधव नेपाललाई भनेकै छ, केपी शर्मा ओलीलाई, माधव नेपाललाई, ईश्वर पोखरेललाई, अग्नि खरेललाई पैसा बुझाएको भनेर अख्तियारमा बयान गरे। आज विद्यादेवी भण्डारीलाई चेक दिए, म यसरी चेकबाट लिन्न, तपाईँ नगदै ल्याइदिनुहोस् भनिन्, अनि मैले त्यही चेक छाटेर लाएर मलाई बुझाएँ भने। आज किन कारवाही हुँदैन? घुस्कान पाइन्छ, लेख्दै हुन त। किन खरदार र सुब्बा चाहिँ तपाईँको अख्तियारले थुन्छ? खरदार र सुब्बालाई किन बयान गर्ने, किन मुद्दा लाउने? त्यसले हामी के भन्छौँ भने यो भ्रष्टाचारका खडा भएको व्यवस्था हो। हिजो माओवादीले जङ्गलमा बसेर नेपालका 4 पुस्ते झाडी जम्मै भारतमा लगेर बेचेर खाए, नेपालका यार्सामा जम्मै लगेर भारतमा बेचेर खाए। अब हामीलाई देश खाने काम गर्दैछन्। यिनीहरूलाई जति समय नेपाली जनताले सत्तामा राखिराख्छन्, बोक्रा पनि बाँकी हुँदैन। बोक्रा पनि अहिले त यी भोका 6वटा सियाल छन्। एउटा पार्टी चलाउन नसक्ने नेताले 6वटा पार्टी मिलाएर चाहिँ सरकार चलाउँछु भन्ने हेरौँ न। यो पनि यी सियालले त अब चाहिँ के हो भने 5 पत्ती गरेर जम्मै खाइदिन्छन्। त्यसले म के भन्छु भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, पार्टी, नेता, संविधान, व्यवस्था जम्मै असफल भयो। यसको ठाउँमा नयाँ संरचना हामी सुरु गर्छौँ न भने यो देश रहँदैन। यिनै भ्रष्टाचारले छिद्याउँछन्। यही कुरा भनेर हामी अहिले पार्टी खोलेर जनताका काम आएका छौँ। बाबुजी सर, यो एउटा भनेका छौँ हामीले, यो पञ्चायत कालदेखि भनेका छौँ अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हामी 10-12 वर्षको बजेट निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट नेपालमा 23% जनता गरिबी छन्। जो अहिले कम्युनिस्टले धनी बनाइदिन्छ भनेर कम्युनिस्टका एकदम हँसिया हतौडा बोकेर हिँडेका छन्, धनी बनाउँदैनन्, तिमीलाई लुटेर खान्छन्। हामी के गर्छौँ, त्यो 10-12 वर्षको बजेट 23% गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्छौँ। एकातर्फ भ्रष्टाचार उन्मूलन हुन्छ, अर्कोतर्फ तपाईँ गरिबी उन्मूलन हुन्छ। संसारमा कोरिया हेर्नुहोस् त, नेपालको जस्तै हालत थियो 20 वर्ष अगाडि। अहिले कोरिया किन विकास भयो? 4वटा राष्ट्रपति थुनामा छन्। यहाँ राष्ट्रपति ठुला मान्छेलाई मुद्दा लाग्छ भ्रष्टाचार गरेकोमा। अस्ति विजय गजदारले पूर्व माधव नेपालले अराएर मैले ललिता निवासको जग्गा के हो भने टिप्पणी पेश गरेको हुँ। अख्तियार दुरुपयोग ऐनमा र तपाईँ भ्रष्टाचार निवारण ऐनमा मुद्दा चल्दै कुनै नयाँ तथ्य आएर अरू कसैले भ्रष्टाचार गरेको खुलो भने सरकारले पूरक अभियोग पत्र दर्ता गर्नुपर्छ। किन दर्ता गर्दैन? दिप बस्नेतले पनि माधव नेपाललाई बोले, यो चाहिँ तपाईँको यो मन्त्रीले पनि बोलो, विजय गजदारले। त्यो ऐन किन आकर्षित हुँदैन? बाबुराम र चाहिँ माधव नेपाललाई चाहिँ तपाईँको चाहिँ ललिता निवासमा मुद्दा चलाउनुपर्छ भनेर मैले हालेको मुद्दा अदालतमा किन फैसला हुँदैन? यसको पछाडिको कारण के छ? फैसला नहुँदै माधव नेपालका अगाडिका चाहिँ तपाईँको अगाडि र पछाडिका अनलाइनवालाले मुद्दा खारिज हो भने अहिले एमालेको झगडा भनेको माधव नेपाललाई र बाबुरामलाई मैले हालेको मुद्दा केपी शर्मा ओलीले उठाएर हाल्न लाए भन्ने झगडा हो। जम्मै त्यही कारणले अहिले त्यही मुद्दाको कारण मात्रै हो एमाले फुट्ने, माधव नेपाल फुटेर जाने। तर माधव नेपाल र बाबुरामलाई इन्द्रेको बाबु चन्द्रे आए पनि यो मुद्दाबाट बचाउन सक्दैन, कसैले पनि बचाउन सक्दैन। सुन्दैछु विशेष अदालतमा त्यस्तै योग्य मान्छे मान्दैछन् अरे भ्रष्टाचारमा एकदम पारङ्गत भएका। सुन्दैछु म ती पनि ललिता निवासकै जग्गा मुद्दा खारिज गर्ने प्रयोजनलाई कोही न्यायाधीश जाँदैछ विषय हातमा। त्यही प्रयोजनको लागि मान्छे नियुक्ति हुँदैछ। बुझ्नु पर्यो नि त, नेपाली जनताले बुझ्नु पर्यो नि, काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताले। बुझ्यौँ, हामी झन्डा बोकेर हिँडेका छौँ कम्युनिस्ट भनेर, झन्डा बोकेर हिँडेका छौँ काङ्ग्रेस भनेर। तिम्रा कम्युनिस्ट र तिम्रा काङ्ग्रेसले यो देशलाई के गर्दै आयो त? कति छ अहिले वैदेशिक ऋण? 52,000। अहिले प्रसुति गृहमा कोही बच्चा च्याँ गर्दैछ, त्यसको टाउपोमा 52,000को ऋणको तमासु बस्छ। तैँले विदेशीले एक पैसा असुल गरेर लिन्छ। कहाँ गयो त पैसा? 46 सालमा प्रति नेपाली 7,000 दिन्थ्यो। विकासका संरचना देख्नुभयो? जति अहिले हस्पिटल, कलेज, युनिभर्सिटी, सडक 46 साल अगाडिका मात्रै छन्। त्यस पछाडि पैसा कहाँ लगानी भयो?
छानबिन गर्नु नपर्ने, खोज्नु नपर्ने नेपाली जनताले लैमा हिँड्ने। बाबुजी सर, तपाईँले जुन कुरा भन्नुभयो बालुवाटारको कुरामा इन्द्रका बाबु चन्द्रले पनि यिनीहरूलाई उन्मुक्ति दिन सक्दैन, यिनीहरू जाने कुरा निश्चित छ भन्ने खालको जुन तपाईँले कुरा गर्नुभयो। तर विभिन्न भ्रष्ट र विभिन्न खालका यिनै मुद्दालाई ढाकछोप गर्ने मान्छे नै आयोगहरूमा लगेर राखिदिएपछि उनीहरूलाई कारबाही हुन्छ भन्ने के नेपाली जनता सडकमा निस्किनुपर्छ भन्दैछु त दबाबका लागि। जस्तो यही कारणले माधव नेपाल पार्टी विभाजन गरेर ओलीको सरकार ढाल्नसम्म लागे, आफ्नै सरकार ढाले र आफ्नै पार्टी ध्वस्त गर्नमा माधव नेपाल यही कारणले लागेका छन् भनेर तपाईँले भन्दै गर्दा अहिले माधव नेपाल चाहिँ दो बाटोको मादल जस्ता भयो भन्ने चर्चाहरू पनि उठेका छन्। यो न बालुवाटार न त बालकोट, यी दो बाटाका मादल भए भन्ने खालको अहिले आइराखेको छ। अब कता जान्छ नि? यिनको पुर्खाउने घर त भारतको बेतिया हो, बेतियावाला आएका न, उनीहरू सिद्ध्याउन आएका न। होइन, यिनी विरोधाभासमा पर्नुपर्ने कारण के त? पार्टी फुटाउन खोजेको भने पार्टी फुटाउन खोजेको भए फुटाएर हिँडे भइगयो, होइन भने पार्टीमा मिले भइगयो। तर कतै पनि जाँदैनन् माधव नेपाल। के भयो? मुद्दा त यिनका केपीका हातमा पनि छैन, उनका हातमा मेरो हातमा छ। त्यसैले यो मुद्दा, यो खेल त यही मुद्दाको त मलाई जानकारी छ। त्यसैले जबसम्म हामी नेपाली जनता उठ्दैनौँ सडकमा, यी भ्रष्टाचारले नेपाली जनतालाई ठगै गर्छन्। त्यसैले यो उठाउने काम हामी गर्दैछौँ। जाग्नुहोस्, उठ्नुहोस्। तपाईँका अब नजन्मेका सन्तानका टाउकामा पनि ऋण लाग्दैछ, तपाईँका टाउका त सधैँ छ। यति हुँदा पनि हामी बोल्दैनौँ, उठ्दैनौँ भने के नेपाली जनता जम्मै लास भइसके? लासले पो केही प्रतिक्रिया दिँदैन त। चितामा लगाएर बाँसले घोचे पनि ऐया पनि भन्दैन, आतो पनि भन्दैन। हामी जब यति नेपाली जनता बोल्दैनौँ, उठ्दैनौँ, गर्दैनौँ केही भने यो देश हामीले कसरी राख्न सक्छौँ? तपाईँका विचारमा माधव र ओलीको एकता हुने सम्भावना छ कि छैन? मैले त देख्दिनँ यिनीहरूको, किनभने यी जम्मै आफ्नो स्वार्थमा हिँडे मान्छे हुन्। उनको अलग्गै स्वार्थ छ, यिनको अलग्गै स्वार्थ छ। यो स्वार्थलाई गरेको, पैसाको राजनीति गरेको, पदको राजनीति गरेको मान्छेले यो मिल्छ मिल्दै? अब मिलाइदियो कसैले भन्दा डबल पैसा दियो भने मिल्छ। फेरि यो ललिता निवासको मुद्दा खारिज गरिदिने भन्ने हो भने भोलिपल्ट मिल्छ। फेरि तरबार त अगाडि झुन्डिरहेको छ, कुनै दिनमा त तरबारले काट्छ। त्यही मुद्दाका कारणले त मेरो बाबुराम आएर शेरबहादुरलाई भोट हाले, होइन भने चाहिँ बुढी गण्डकीमा त्यति नर भ्रष्टाचार गरेको भनेर प्रचण्डलाई केपी के अरे चाहिँ शेरबहादुरलाई किन यिनले भोट किन हाले बाबुरामले? के हो कारण? यस विषयमा बाबुराम किन बोल्दैन? आफै भ्रष्टाचारी हो भन्दै त्यसैको सरकार बनाउँदै ती भोट हाल्दै बनाउने त नैतिकता छ। आफू फेरि स्वच्छ छविको मान्छे हो भनेर स्वच्छ छवि, लाज कहीँ छ? तर्क गरिराख्नु भएको छ बाबुरामजी। यस्तो कुरो पनि हामी नेपाली जनता बुझ्दैनौँ। यसैको पछाडि कुदेका छौँ, जय कम्युनिस्ट भनेका छौँ, जय काङ्ग्रेस भनेका छौँ। के ल्याइदियो तिम्रो काङ्ग्रेसले? के ल्यायो तिम्रा कम्युनिस्टले? के ल्यायो तिम्रा प्रचण्डले? के ल्यायो तिम्रो माधव नेपाललाई? र यो चाहिँ उसले केपी शर्मा ओलीले? हामीसित विवेक छैन नेपाली जनतासँग? के विवेक वीरको लागिसक्यौँ हामीहरूले? त्यसैले अब के भन्छु भने आउनु सडकमा, यी स्थापित गर्न सक्ने मान्छे हामी नेपाली जनता यी भ्रष्टाचार गरिराखेका छन्। हामी ठुलो हेर्ने। ल राम्रो भइदियो भाइ, ल मैले विरोध गरेँ, एकदम राम्रो गरिदिएँ। सिङ्गापुर बनाइदिएका थिए यिनीहरूले, शिक्षा र स्वास्थ्य निःशुल्क थियो, सबलाई रोजगार दिएका थिए, सब भ्रष्टाचारलाई कारबाही भएको थियो भने म गलतलाई म फिर्ता लिन्छु। मेरा कुरा देखाइदिनुहोस् न त एउटा, छैन केही पनि। त्यसैले म नेपाली जनतालाई के भन्छु भने विवेकमा बिर्को नलाउनुहोस् है। नेपाली जनताले विवेकमा बिर्को लायो भने यो देश जान्छ। भ्रष्टाचारीले कब्जा गर्छन्, यिनीहरूको भ्रष्टाचारी व्यापार हो राजनीति। यी त भोलि पैसा कमाएर स्विजरल्यान्ड जालान्, अमेरिका जालान्, एमसिसी पास गरिदिया पैसा अमेरिकाको खातामा होला, केपी शर्मा ओलीको भेनेजुएलामा होला, खालखालका देशमा यिनीहरूको पैसा राखेका जाने। छानबिन गर्नु नपर्ने? स्विजरल्यान्डमा भएको पैसाको आयो नि सार्वजनिक पत्र पत्रिका, किन छानबिन हुँदैन? यो अख्तियार के हेरेर बसिएको छ? त्यसैले हो भने यो संरचना नै भ्रष्टाचारका लागि खडा भएको हुनाले यसबाट तपाईँको चाहिँ भ्रष्टाचार उन्मूलन हुन्छ, यो देश विकास गर्छन्, सुशासन हुन्छ, जम्मै शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छन् भन्नु चाहिँ गोरु ब्याउँछ। अनि हामी दुध खाउँला भनेर पछाडि बाल्टी लिएर गोरीका पछाडि हिँड्ने बाहेक अर्को केही हुँदैन। गोरु संसारमा कहीँ पनि ब्याउँदैन।
गोरुका पछाडि हिँडेर दुध खान्छु भनेर हामी हिँड्ने मान्छे जुन पछाडि अनि नेपालमा ब्यायो जनता छौँ नि, नेपालमा ब्यायो त काङ्ग्रेसको गोरु ब्यायो त काङ्ग्रेसको गोरु पनि अब कहाँबाट ब्यायो एकजना कता चाहिँ नेपालमा गोरु ब्याएन 61 जना सांसद हुनेले 2/3 सरकार सडकमा पुर्याइदिएर आफू सरकारको नेतृत्व ब्यायो। गोरु ब्याएको होइन त्यही गोरु ब्याएकै हो। अब गोरु पनि कहाँबाट ब्यायो? यो त उनीहरूका लागि गोरु ब्यायो, जनताका लागि आउँदैन नि त ब्यायो त। अनि ढुङ्ग्रो बोकेर हिँडेकै छन् प्रचण्डहरू माधव नेपालहरू साडेको देखिएको छ। अनि नेपालमा गोरु ब्याइराखेको ठाउँमा दुध थाहा नभएर तपाईँको चिज छ त्यो पनि थाहा छ। तपाईँ गोरु ब्याउँदैन भन्नुहुन्छ? अब हामी नेपाली जनता बाल्टी लिएर हिँडेका छौँ गोरु ब्याउँछ दुध खाउँदा भनेर। त्यसैले हामी के भन्छौँ भने यो गोरु ब्याउँदैन, कोदो रोपेर धान फल्दैन, कागती रोपेर चाहिँ तपाईँको आँप फल्दैन। आँप खान मन छ भने आँप रोप्नुहोस्, राम्रो मिठो जातको। नेपाली जनताले रोप्ने कागती, रोप्ने धतुरो, अनि जहाँबाट एकदम चाहिँ अनि आँप फल्छ भनेर आँप फल्छ फल्दैन देख्नुभयो नि, हेर्नुभयो नि। त्यसैले हरेक 10-12 वर्षमा परिवर्तन भएको छ नेपालमा। अब पनि परिवर्तन सङ्घारमा पुग्यो। अब नेपाली जनता जागिदिनुहोस्। हामी लास भइसकेका छैनौँ भने देश जोगाउने जिम्मा हामी नेपाली जनताकै हो। त्यो जिम्मेवारी हामीहरूले पुरा गरेनौँ भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। जनार्दन शर्माका 2टा छोरालाई अमेरिकाको पैसा कहाँबाट जान्छ छानबिन गरौँ त। छोराछोरी त अमेरिका पढाइरहेछन् उनी, छोराछोरी त अमेरिका परिवारै अमेरिका बस्छ। यहाँ चाहिँ बच्चाकाहरू चाहिँ गरिबका छोरालाई चाहिँ पढ्न नदिएर बन्दुक बोकाएर ज्यान मारे, बुर्जुवा शिक्षा भनेर। अहिले जनार्दन चाहिँ के भने शर्माका छोरा 2टा अमेरिकामा पढ्छन्। त्यो पैसा कसले तिर्छ? त्यो पैसाको स्रोत के हो? छानबिन गर्नुभएको होइन? यिनै कुलमान हुन् भनिरहेछन् मान्छेले। पहिलो नियुक्ति नै सार्वजनिकमा भने पहिलो नियुक्ति नै यिनबाट लिएका खर्चले नै छोराछोरी अमेरिका पठाए भन्ने भनाइ छ। अर्को यो के हो भने चाहिँ प्रचण्डको चाहिँ के हो भने कारोबारको चाहिँ के हो भने ठुलो पैसा प्रचण्डलाई यिनले महिना दिइसकेका छन्। पैसा प्रचण्डले खाइसकेका छ। प्रचण्डको त कारोबारी हो नि होइन भने हामीहरूले नेपालका लागि नेपालीले अहिले नेकपाको अथवा एमाले र माओवादीको 2टै घोषणापत्रमा लेखेका छ। फेरि मैले नयाँ कुरो भने होइन, हामी सरकारमा आयौँ भने राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। के कसको गरौँ भने कुलमानको पनि गरौँ, जनार्दनको पनि गरौँ, प्रचण्डको पनि गरौँ, बाबुरामको पनि गरौँ, माधव नेपालको पनि गरौँ। अर्को कसको गरौँ भने केपी शर्मा ओलीको र शेरबहादुरको श्रीमतीको गरौँ त। तयार हुनुहुन्छ? यी बाबुराम त भन्थे नि संसदमा हामी जम्मै छानबिन हुन तयार छौँ। अहिले किन बोल्दैनन्? यही बाबुराम होइन 3टा नेताले तिथि नरब बुढी गण्डकीमा खाए भन्ने को होला त? एउटा होला माधव नेपाल, एउटा शेरबहादुर, एउटा चाहिँ के हो भने केपी शर्मा ओली होला। एउटा एमसीसी तिथि नरब खानेलाई त भोट हाल्यो नि यो बाबुरामले। एउटा तपाईँले भन्नुभयो एमसीसी पास गर्नका निम्ति प्राधिकरणको पनि भूमिका चाहिने हुनाले त्यहाँ आफ्नो मान्छे ल्याउने एमसीसीकै लागि यो गरिएको हो भन्ने एउटा तपाईँले गर्नुभयो। खैर कुलमानले लोड सेडिङको अन्त्य गर्नका निम्ति खेलेको भूमिकाका बारेमा मान्छेहरू चर्चा गर्छन्। त्यो पनि मोदीले दिएको बिजुली हो। तर मोदीले बाबुकोबाट घट्टबाट उत्पादन गरे बिजुली त होइन नि, अनुसन्धान गर्नु। तर अरूले त्यति पनि गरेका थिएनन्, यिनले त गरे भन्ने बिजुली बाल्न पाइयो भन्ने मान्छेको एउटा सामान्य बुझाइ छ। तर बालकृष्ण सर यो एउटा भयो एमसीसीको कुरा भन्नुभयो तपाईँले। अर्को के उद्देश्य हो? कुलमान नै चाहिनुपर्ने अर्को उद्देश्य? कुलमान पैसा कलेक्टर। यति ठुलो कारोबार हुँदो रहेछ विद्युत प्राधिकरणमा, त्यसको चम्बै पैसा खाने काम प्रचण्डले गर्ने। कलेक्टर अरबौँको ठेक्का खरबौँको ठेक्का हुन्छ अरे। त्यो हरेक खरबको ठेक्का 2% मात्रै प्रचण्डलाई गयो भने त खोलो लाग्छ नि पैसाको त। त्यसैले यिनको के हो भने एउटा एमसीसी पास गर्ने, एउटा भ्रष्टाचारलाई संस्थागत गरेर त्यो भ्रष्टाचारको कुलो, त्यो पैसाको कुलो प्रचण्डका घरमा एकदम कोमलडार पुर्याउने। त्यही कारणले के हो भने पुष्पा चाहिँ भुषाल चाहिँ के भने मन्त्री भइन्। अब जनार्दनलाई पनि चाहियो एकदम पुष्पकमल दाहालको एकदम अस्ति उसमा चाहिँ रुकुममा गएर एकदम ठुलो जुलुस लागा मान्छे, त्यो जुलुसको पैसा हासिल गर्नु पर्यो। होइन भने जम्मैको छानबिन गरौँ त नागरिक आयोग बनाएर। यिनीहरूकै घोषणापत्रमा लेखेका छ। यिनकै 17,000को हत्यारा तपाईँको बाबुरामले संसदमा बोलेका छ। हामी जम्मैले तर कुलमान आए भनेर ठुलो उत्साह छ नि त अहिले। देख्दिनँ कुलमान आए, ठुलो उत्साह त केही पनि हुनेवाला छैन। तपाईँ जबसम्म मुहान सफा गर्नुहुन्न, मुहान सफा नगरेपछि तलको सफा गरेर केही हुनेवाला छैन। माथिबाट फोहोर आएको आइछ, तलबाट सफा गरेर कहिल्यै खोलो सफा हुँदैन।
त्यही हामी के भन्छौँ भने मुहान सफा गरौँ। तर अहिले मुहानमा बुद्धिजीवी वर्गहरू प्रवेश गर्न थाले भ्रष्टाचारका लागि। हेर्नुहोस् त यति दुःखदायी हो, बिरामीको औषधि गर्ने अड्डामा 6 करोडको चिजलाई 2 करोड के अरे 2 अरबमा उ गरिन्छ। जुन सामान ल्याइयो भन्छ सामानको अस्तित्व छैन। बिरामीको हालत के भएको होला त्यहाँ? अरू ठाउँमा गरे भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार गर्ने नारा के दिने? स्वास्थ्य र शिक्षा निःशुल्क। शिक्षावाला मान्छे स्वास्थ्य मन्त्री भएको छ। कति सालभन्दा अगाडि 3000 रुपियाँ लिएर काठमाडौँ छिरेको मान्छे अहिले नेपालमा बिजुलीदेखि लिएर ब्याङ्कदेखि लिएर कुनै लगानीको कुनै ठाउँ बाँकी छैन। हामीहरूले के भन्छ, यिनी 3 चोटि संसद सदस्य भएका छन्। त्यो संसद सदस्य भएदाको ककत कुन पैसा ककलले कुन नेताले खाए? ककलले समानुपातिको संसद बेचेर खाए? अनुसन्धान हुनु नपर्ने? राज्यलक्ष्मी गोल्छाले फलानालाई माधव नेपाललाई भनेको छ, केपी शर्मा ओलीलाई, माधव नेपाललाई, ईश्वर पोखरेललाई, अग्नि खरेललाई पैसा बुझाएको भनेर अख्तियारमा बयान गरेका छ। विद्यादेवी भण्डारीलाई चेक दिए, म यसरी चेकबाट लिन्न, तपाईँ नगदै ल्याइदिनुहोस् भनिन्, अनि मैले त्यही चेक छाटेर लाएर मलाई बुझाएँ भनेर। किन कारवाही हुँदैन? घुस्कान पाइन्छ? लेख्दैउ न त। किन खरदार सुब्बा चाहिँ तपाईँको अख्तियारले थुन्छ? खरदार सुब्बालाई किन बयान गर्ने? किन मुद्दा लाउने? त्यसले हामी के भन्छौँ भने यो भ्रष्टाचारका खडा भएको व्यवस्था हो। हिजो माओवादीले जङ्गलमा बसेर नेपालका 4 कुसे झाडी जम्मै भारतमा लगेर बेचेर खाए। नेपालका यार्सागुममा जम्मै लगेर भारतमा बेचेर खाए। अब हामीलाई देश खाने काम गर्दैछन्। यिनीहरूलाई जति समय नेपाली जनताले सत्तामा राखिराख्छन्, बोक्रा पनि बाँकी हुँदैन। बोक्रा पनि अहिले त यी भोका 6वटा सियाल छन्। एउटा पार्टी चलाउन नसक्ने नेताले 6वटा पार्टी मिलाएर चाहिँ सरकार चलाउँछु भन्ने हेरौँ न। यो पनि यी सियालले त अब चाहिँ के हो भने 5 पत्तीघर जम्मै खाइदिन्छन्। त्यसले म के भन्छु भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, पार्टी, नेता, संविधान, व्यवस्था जम्मै असफल भयो। यसको ठाउँमा नयाँ संरचना हामी सुरु गर्छौँ न भने यो देश रहँदैन। यिनै भ्रष्टाचारले छिद्याउँछन्। यही कुरा भनेर हामी अहिले पार्टी खोलेर जनताका सामु आएका छौँ। बाबुजी सर, यो एउटा भनेका छौँ हामीले, यो पञ्चायत कालदेखि भनेका छौँ। अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हामी 10-12 वर्षको बजेट निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट नेपालमा 23% जनता गरिबी छन्। जो अहिले कम्युनिस्टले धनी बनाइदिन्छ भनेर कम्युनिस्टका एकदम हँसिया हतौडा बोकेर हिँडेका छन्, धनी बनाउँदैनन्, तिमीलाई लुटेर खान्छन्। हामी के गर्छौँ? त्यो 10-12 वर्षको बजेट 23% गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्छौँ। एकातर्फ भ्रष्टाचार उन्मूलन हुन्छ, अर्कोतर्फ तपाईँ गरिबी उन्मूलन हुन्छ। संसारमा कोरिया हेर्नुहोस् त, नेपालको जस्तै हालत थियो 20 वर्ष अगाडि। अहिले कोरिया किन विकास भयो? 4वटा राष्ट्रपति थुनामा छन्। यहाँ राष्ट्रपति ठुला मान्छेलाई मुद्दा लाग्छ भ्रष्टाचार गरेकोमा। अस्ति विजय कसदारले पूर्व माधव नेपालले अराएर मैले ललिता निवासको जग्गा के हो भने टिप्पणी पेश गरेको हुँ। अख्तियार दुरुपयोग ऐनमा र तपाईँ भ्रष्टाचार निवारण ऐनमा मुद्दा चल्दै कुनै नयाँ तथ्य आएर अरू कसैले भ्रष्टाचार गरेको खुलो भने सरकारले पूरक अभियोग पत्र दर्ता गर्नुपर्छ। किन दर्ता गर्दैन? दीप बस्नेतले पनि माधव नेपाललाई बोले, यो चाहिँ तपाईँको यो मन्त्रीले पनि बोलो, विजय कसदारले। त्यो ऐन किन आकर्षित हुँदैन? बाबुराम र चाहिँ माधव नेपाललाई चाहिँ तपाईँको चाहिँ ललिता निवासमा मुद्दा चलाउनुपर्छ भनेर मैले हाले मुद्दा अदालतमा किन फैसला हुँदैन? त्यो यसको पछाडिको कारण के छ? फैसला नहुँदै माधव नेपालको अगाडिका चाहिँ तपाईँको अगाडि र पछाडिका अनलाइनवालाले मुद्दा खारिज हो भने अहिले एमालेको झगडा भनेको माधव नेपाललाई र बाबुरामलाई मैले हालेको मुद्दा केपी शर्मा ओलीले उठाएर हाल्न लाए भन्ने झगडा हो। जम्मै त्यही कारणले अहिले त्यही मुद्दाको कारण मात्रै हो एमाले फुट्ने, माधव नेपाल फुटेर जाने। तर माधव नेपाल र बाबुरामलाई इन्द्रेको बाबु चन्द्रे आए पनि यो मुद्दाबाट बचाउन सक्दैन, कसैले पनि बचाउन सक्दैन। सुन्दैछु विशेष अदालतमा त्यस्तै योग्य मान्छे मान्दैछन् अरे भ्रष्टाचारमा एकदम पारङ्गत भएका, सुन्दैछु म ती पनि।
ललिता निवासकै जग्गा मुद्दा खारिज गर्ने प्रयोजनलाई कोही न्यायाधीश जाँदैछ विषय हातमा। त्यही प्रयोजनको लागि मान्छे नियुक्ति हुँदैछ। बुझ्नु पर्यो नि त नेपाली जनताले, बुझ्नु पर्यो नि काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताले। बुझ्यौँ हामीहरू झन्डा बोकेर हिँडेका छौँ कम्युनिस्ट भनेर, झन्डा बोकेर हिँडेका छौँ काङ्ग्रेस भनेर। तिम्रा कम्युनिस्ट र तिम्रा काङ्ग्रेसले यो देशलाई के गर्दै आयो त? कति छ अहिले वैदेशिक ऋण? 52,000। अहिले प्रसुति गृहमा कोही बच्चा च्याँ गर्दैछ, त्यसको टाउपोमा 52,000 को ऋणको तमासु बस्छ। तैँले विदेशीले एक पैसा असुल गरेर लिन्छ। कहाँ गयो त पैसा? 46 सालमा प्रति नेपाली 7,000 दिन्थ्यो। विकासका समाचारमा देख्नुभयो? जति अहिले हस्पिटल, कलेज, युनिभर्सिटी, सडक 46 साल अगाडिका मात्रै छन्। त्यसपछि पैसा कहाँ लगानी भयो? छानबिन गर्नु नपर्ने, खोज्नु नपर्ने नेपाली जनताले लैमा हिँड्ने। बाबुजी सर, तपाईँले जुन कुरा भन्नुभयो बालुवाटारको कुरामा इन्द्रका बाबु चन्द्रले पनि यिनीहरूलाई उन्मुक्ति दिन सक्दैन, यिनीहरू जाने कुरा निश्चित छ भन्ने खालको जुन तपाईँले कुरा गर्नुभयो। तर विभिन्न भ्रष्ट र विभिन्न खालका यिनै मुद्दालाई ढाकछोप गर्ने मान्छे नै आयोगहरूमा लगेर राखिदिएपछि उनीहरूलाई कारबाही हुन्छ भन्ने के नेपाली जनता सडकमा निस्किनुपर्छ भन्दैछ त दबाबका लागि। जस्तो यही कारणले माधव नेपाल पार्टी विभाजन गरेर ओलीको सरकार ढाल्नसम्म लागे, आफ्नै सरकार ढाले र आफ्नै पार्टी ध्वस्त गर्नमा माधव नेपाल यही कारणले लागेका छन् भनेर तपाईँले भन्दै गर्दा अहिले माधव नेपाल चाहिँ दोबाटोको मादल जस्ता भयो भन्ने चर्चाहरू पनि उठेका छन्। यो न बालुवाटार न त बालकोट, यी दोबाटाका मादल भए भन्ने खालको अहिले आइराखेको छ। अब कता जान्छ नि? यिनको पुर्खाउने घर त भारतको बेतिया हो। बेतियावाला आगा न उनी सिद्ध्याउन आगा होइन। यिनी विरोधाभासमा पर्नुपर्ने कारण के त? पार्टी फुटाउन खोजेको भने पार्टी फुटाउन खोजेको भए फुटाएर हिँडे भइगयो, होइन भने पार्टीमा मिले भइगयो। तर कतै पनि जाँदैनन् माधव नेपाल। के भयो? मुद्दा त यिनका केपीका हातमा पनि छैन, उनका हातमा मेरो हातमा छ। त्यसैले यो मुद्दा, यो खेल त यही मुद्दाको त्यो मलाई जानकारी छ। त्यसैले जबसम्म हामी नेपाली जनता उठ्दैनौँ सडकमा, यी भ्रष्टाचारले नेपाली जनतालाई ठगै गर्छन्। त्यसैले यो उठाउने काम हामी गर्दैछौँ। जाग्नुहोस्, उठ्नुहोस्। तपाईँका अब नजन्मेका सन्तानका टाउकामा पनि ऋण लाग्दैछ, तपाईँका टाउका त सधैँ छ। यति हुँदा पनि हामी बोल्दैनौँ, उठ्दैनौँ भने के नेपाली जनता जम्मै लास भइसके? लासले पो केही प्रतिक्रिया दिँदैन त। चितामा लगाएर बाँसले घोचे पनि ऐया पनि भन्दैन, आतो पनि भन्दैन। हामी जब यति नेपाली जनता बोल्दैनौँ, उठ्दैनौँ, गर्दैनौँ केही भने यो देश हामीले कसरी राख्न सक्छौँ? तपाईँका विचारमा माधव र ओलीको एकता हुने सम्भावना छ कि छैन? मैले त देख्दिनँ यिनीहरूको, किनभने यी जम्मै आफ्नो स्वार्थमा हिँडेका मान्छे हुन्। उनको अलग्गै स्वार्थ छ, यिनको अलग्गै स्वार्थ छ। यो स्वार्थलाई गरेको, पैसाको राजनीति गरेको, पदको राजनीति गरेको मान्छेले यो मिल्छन्? मिल्दैन। अब मिलाइदियो कसैले भन्दा डबल पैसा दियो भने मिल्दैन। फेरि यो ललिता निवासको मुद्दा खारिज गरिदिने भन्ने हो भने भोलिपल्ट मिल्छ। फेरि तरबार त अगाडि झुन्डिराखेको छ, कुनै दिनमा त तरबारले काट्छ। त्यही मुद्दाका कारणले त मेरो बाबुराम आएर शेरबहादुरलाई भोट हाले, होइन भने चाहिँ बुढी गण्डकीमा त्यति नर भ्रष्टाचार गरेको भनेर प्रचण्डलाई केपी के अरे चाहिँ शेरबहादुरलाई किन हिँड्ने भोट किन हाले बाबुरामले? के हो कारण? यस विषयमा बाबुराम किन बोल्दैन? आफै भ्रष्टाचारी हो भन्दै त्यसैको सरकार बनाउँदै ती भोट हाल्दै बनाउने नैतिकता छ। आफू फेरि स्वच्छ छविको मान्छे हो भनेर स्वच्छ छवि लाज कहीँ छ? तर्क गरिराख्नु भएको छ बाबुरामजी। यस्तो कुरो पनि हामी नेपाली जनता बुझ्दैनौँ। यसैको पछाडि कुदेका छौँ, जय कम्युनिस्ट भनेका छौँ, जय काङ्ग्रेस भनेका छौँ। के ल्याइदियो तिम्रो काङ्ग्रेसले? के ल्यायो तिम्रा कम्युनिस्टले? के ल्यायो तिम्रा प्रचण्डले? के ल्यायो तिम्रो माधव नेपालले? र यो चाहिँ उसले के विचारमा ओलीले? हामीसित विवेक छैन नेपाली जनतासँग। के विवेक वीरको लागिसक्यौँ हामीहरूले? त्यसैले अब के भन्छु भने आउनु सडकमा। यी स्थापित गर्न सक्ने मान्छे हामी नेपाली जनता यी भ्रष्टाचार गरिराखेका छन्। हामी ठुलो हेर्ने ल राम्रो भइदिए भाइ, ल मैले विरोध गरेँ, एकदम राम्रो गरिदिएँ। सिङ्गापुर बनाइदिएका थिए यिनीहरूले, शिक्षा र स्वास्थ्य निःशुल्क थियो, सबलाई रोजगार दिएका थिए, सब भ्रष्टाचारलाई कारबाही भएको थियो भने म गलतलाई म फिर्ता लिन्छु। मेरा कुरा देखाइदिनुहोस् न त एउटा, छैन केही पनि। त्यसैले म नेपाली जनतालाई के भन्छु भने विवेकमा वीरको नलाउनुहोस् है। नेपाली जनताले विवेकमा वीरको लायो भने यो देश जान्छ।
भ्रष्टाचारीले कब्जा गर्छन्। यिनीहरूको भ्रष्टाचारी व्यापार हो राजनीति। यी त भोलि पैसा कमाएर स्विजरल्यान्ड जालान्, अमेरिका जालान्, एमसिसी पास गरिदिया पैसा अमेरिकाको खातामा होला, केपी शर्मा ओलीको भेनेजुएलामा होला, खालखालका देशमा यिनीहरूको पैसा राखेका जाने। छानबिन गर्नु नपर्ने? स्विजरल्यान्डमा भएको पैसाको आयो नि सार्वजनिक पत्र पत्रिका, किन छानबिन हुँदैन? यो अख्तियार के हेरेर बसेको छ? त्यसैले हो भने यो संरचना नै भ्रष्टाचारका लागि खडा भएको हुनाले यसबाट तपाईँको चाहिँ भ्रष्टाचार उन्मूलन हुन्छ, यो देश विकास गर्छन्, सुशासन हुन्छ, जम्मै शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छन् भन्नु चाहिँ गोरु ब्याउँछ। अनि हामी दुध खाउँला भनेर पछाडि बाल्टी लिएर गोरुका पछाडि हिँड्ने बाहेक अर्को केही हुँदैन। गोरु संसारमा कहीँ पनि ब्याउँदैन। गोरुका पछाडि हिँडेर दुध खान्छु भनेर हामी हिँड्ने मान्छे जो पछाडि नेपालमा ब्यायो त, नेपालमा ब्यायो त काङ्ग्रेसको गोरु ब्यायो त। काङ्ग्रेसको गोरु पनि अब कहाँबाट ब्यायो? एकजना कता चाहिँ नेपालमा गोरु ब्याएन। 61 जना सांसद हुनेले 2/3 सरकार सडकमा पुर्याइदिएर आफू सरकारको नेतृत्व गर्यो। गोरु ब्याएको होइन? त्यही गोरु ब्याएकै हो। अब गोरु पनि कहाँबाट ब्यायो? यो त उनीहरूका लागि गोरु ब्यायो, जनताका लागि आउँदैन नि त ब्यायो त। अनि ढुङ्ग्रो बोकेर हिँडेकै छन् प्रचण्डहरू, माधव नेपालहरू साडेको देखिएको छ। अनि नेपालमा गोरु ब्याइराखेको तपाईँ गोरु ब्याउँदैन भन्नुहुन्छ? अब हामी नेपाली जनता बाल्टी लिएर हिँडेका छौँ, गोरु ब्याउँछ दुध खाउँदा भनेर। त्यसैले हामी के भन्छौँ भने यो गोरु ब्याउँदैन, कोदो रोपेर धान फल्दैन, कागती रोपेर चाहिँ तपाईँको आँप फल्दैन। आँप खान मन छ भने आँप रोप्नुहोस्, राम्रो मिठो जातको। नेपाली जनताले रोप्ने कागती, रोप्ने धतुरो, अनि जहाँबाट एकदम चाहिँ अनि आँप फल्छ भनेर आँप फल्छ फल्दैन देख्नुभयो नि, हेर्नुभयो नि। त्यसैले हरेक 10-12 वर्षमा परिवर्तन भएको छ नेपालमा। अब पनि परिवर्तन सङ्घारमा पुग्यो। अब नेपाली जनता जागिदिनुहोस्। हामी लास भइसकेका छैनौँ भने देश जोगाउने जिम्मा हामी नेपाली जनताकै हो। त्यो जिम्मेवारी हामीहरूले पुरा गरेनौँ भने आउँदा सन्ततिले हामीलाई धिक्कार गर्छ। हवस् बालकृष्ण सर, समय दिनुभयो। यो जोस जाँगर, उमङ्ग, उत्साह र तपाईँहरूको जुन लगाव छ यो निरन्तर रहिराखोस्। हामीलाई संवाद गर्ने समय पनि यसरी प्राप्त भइराखोस्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद।